Balram? Ajay sir, namaste sir. Namaste. Ani, buhari ko khabar ke chha ta? U thik chha sir. Delivery time kaile ho? Ab ek mahina baki chha sir. Sir, mero euta sapna chha sir. Bholi parsi mero choraलाई आर्मी बनाउने. उसले यो देशको सेवा गर्ने sir. ठीक छ चाय एउटा खाम न त हुन्छ सर तुरुन्तै ल्याउँछ सर साथीहरुसँग निकै रमाइलो भयो जस्तो छ नि हो हेर्दा हेर्दा 12 कक्षा पास गरी छोरीले अब अगाडि के पढ्ने विचार छ त्यो एमबीबीएस इन ट्रान्सफिगरेसन क्लास जोइन गरौँ कि भनेर सोचेको ल ल ल खाना खान तयार हौ तिमीले मन पराएको तरकारी बनाउँछ आज मैले पहिला म लुगा चेन्ज गर्छु ल ल चाँडै गरा है हस् बिहे गर भनेको तिमीले मानेनौ एक्लै छौ सारै गाह्रो होला है तिमीलाई हैन सर सबै ठिकै छ जसोतसो चलिरहेको छ यदि मैले बिहे गरेको भए उतापटि पनि छोराछोरी केटाकेटी हुन्थ्यो फेरि मेरो यतापटि छोरी छदैछ फेरि हजुरलाई थाहा छदैछ मेरो आर्थिक स्थिति जसले छोरीलाई पढाउने आर्थिक जुटाइरहेको छु फेरि मैले बिहे गरेको भए माया पनि बाँडिन्थ्यो सबै ठिकै छ सर हेर बलराम तिमीले कुनै अप्ठ्यारो पर्यो भने मलाई भन्न गाह्रो नमान है म तिम्रो दाइ जस्तो मान्छे कुनै तलमाथि समस्या पर्यो भने निसन्त भएर मलाई भन्न सक्छौ अब समय पनि भयो ढिलो भयो म निस्किन्छु हुन्छ सर बलराम हजुर त्यो अघि मैले भनेको कुरामा एकचोटी विचार गर है विचार गर्छु सर बस छोरी कस्तो चलिरहेछ तिम्रो पढाइ राम्रो भइरहेछ अनि साच्चै तेरो पढाइ कति पो बाँकी छ भन्दै थिइस अब त सबै मैले तो खुशी नहीं शेष हेलो के भन न के भनेको साँच्चै साँच्चै हो हजुर त्यो मलाई 5 लाख सापटी चाहिएको थियो सर हजुर सर ड्याडी म पास भए सर हजुरलाई एकैछिन पछि फोन गर्छु हजुर पास भएर छोरी हजुर बोलाइछ छोरी बोला थ्यांक यू ड्याडी ल यसो गर्न छोरी छिमेकीलाई मिठाई सिटाई खुवाउनु पर्छ है हजुर त तिमी तुरुन्तै गएर मिठाई लिएर आऊ है हस् यसो गरे ल यो 500 रुपैयाँ राख ल तुरुन्त खुरक्क गएर है थ्यांक यू ड्याडी ल ल ल ल जाऊ त्यो अघि कुरा गर्दै थिए नि सर 5 लाख सापटीको हजुर छोरी पनि पास भएछ डाक्टर भए उसले पनि केही गर्लिए अब मैले पनि आफ्नो कामको व्यवस्था केही गरिरहेछु सर मैले मेरो इच्छा र सपना उसमाथि लाद्न सक्दिन अब त्यसमाथि आर्मी ट्रेनिङ साह्रै गाह्रो हुन्छ उ छोरी मान्छे सक्दैन त्यसले उ जेमा खुसी छ म पनि त्यसैमा खुसी छु उसले आफ्नो सपना आफ्नै हिसाबले पूरा गरिरहेकी छ हस् सर नमस्कार हाम्रो लाइफको यो पोइन्टमा पुगिसक्यो दुईजना राम्रो ग्रेस मार्क्सले पास भयो अब कुनै कम्पनीमा जब पाउन केही प्रब्लम हुँदैन सो एक्चुअली मैले के भन्नु लाग्यो भन्दाखेरि घरको सब प्रब्लम त थाहा छँदै छ अब त हाम्रो बिहेको कुरा सुरु गरौँ तँलाई कुरा सुनेर खुसी लाग्यो है के भयो तँलाई भन्दा बिहानदेखि तेरो मुड अफ छ के पनि भएको छैन तँलाई के भइरहेछ के भएको छैन मलाई थाहा हुँदैन तेरो मुड अन छ कि अफ छ मलाई थाहा हुँदैन भन्दा के भयो हेर त चुप्लाएर बस्छस् भने मन चुप्लाएर बस्छ एउटा कुरा भनौ भन्न मैले नेपाल आर्मी जोइन गर्ने डिसाइड गरे अब न रिसाको छैन मैले कुनै कुरा किन गर्न लागो तिमीलाई के पनि थाहा छ के रे मैले तिम्रो बारेमा सोचेन रे त्यही तिम्रो बारेमा र मेरो आफ्नो बारेमा सोच्दा सोच्दै बिर्सिन्छु कि मेरो एक्लो ड्याडी पनि हुनुहुन्छ भनेर त्यसै मलाई यति धेरै माया दिनुभयो जसले आफ्नो आफ्नो खुशी आफ्नो सपना सबै बिर्सेर मेरो इच्छा पूरा गर्न यति धेरै दुख गर्नुभयो के गर्नुभयो उहाँले तिमीलाई थाहा छ हाम्रो घर दरौटीमा छ के पनि थाहा छैन तिमीलाई मैले डिसाइड गरिसके जसले मेरो सपना पूरा गर्न यति धेरै गर्नुभयो नि अब म पूरा गर्छु उहाँको सपना On the ground. Up. Like Gara Moses Vaira Hekola, your training ma. Tara yo sub Chenik ho. Your training le tapai haruka atma bal uchcha banaune cha. Desh ko seva garnu hideko Nepal army kailei thak daina. सँग दिनमा 24 घण्टाको समय हुन्छ हामी हर क्षण हर समय देश जनता र न्यायको लागि लड्ने छौ बाचुन्जल Principles of fighting. So, what is it? You tell me. Holding, aiming, trigger operation. So. यूनिफॉर्म में हुँदा मात्र तपाई आफूलाई जनाखरो जिम्मेवारी ठान्ने गल्ती नगर्नु होला हामी 24 घण्टा आर्मी हौ देश र जनताको लागि लडिरहने छौ ड्याडी के भन्छ रे आज मलाई खाना नखाउने ल ल अनि चाँडै आउनु सरी सब कुरा फिक्स नहीं भइसक्यो जर्मनीको वान अफ द बेस्ट मेडिकल कम्पनी पेमेन्ट पनि राम्रो छ तिमी खुसी छौ पनि ठीक छ तिम्रो लाइफ हो I got it, Mr. समाचार अनुसार ठमेलमा गैरकानूनी रूपमा यौन धन्दा तथा चेलीबेटी ओसार पसारमा संलग्न गृहलाई प्रहरीले पक्राउ गरेको छ लेफ्टिनेन्ट रोसना केसी जसको प्रयासबाट यो घटनाको पर्दाफाश भएको छ जो कोहीले पनि विदेशमा बेचिने चेलीबेटीहरूको मुद्दा उठाउने गर्छन् तर आफ्नै देशभित्र परदेशी जीवन बिताइरहेका किशोरीहरूको पीडा कसले बुझ्ने उनीहरूको मुद्दा कसले उठाउने अनि कसको छ त संरक्षण ठमेलमा भयानक यौन व्यवसाय सञ्चालन गर्नेहरूलाई हाम्रो ओरपर यस्ता गिरोहहरू प्रशस्त होलान् ती गिरोहहरूलाई कानूनको कटघरामा उभ्याउने काम कसको यो समाचारलाई निरन्तर तपाईहरु सामु राख्दै नै छौ तर एकैछिनको छोटो व्यापारिक विश्राम नेपाली सेना इतिहासको निर्माता वर्तमानको पहरेदार र भविष्यको लागि ओहरात्र तयार Good afternoon. Lieutenant Rosana Kesi, just go crash border. Charjana Kisuri or Muktoboy. Chelibeti based become a Yun Bevasa Chalon and Tula Giro. Canon go Honama Porio. Lieutenant Rosana Kesi, who Himoth Sas or Badurigo. Other Gode, behalf of Commandant of this Nepalese Military Academy, I would like to request our training instructor to hand over the letter of appreciation. To Lieutenant Rosana Kesi. Lieutenant Rosana Kesi. Balram, तिमी खुशी छौ? खुशी छु सर। तिमीले उ बेला भन्थ्यौ नि छोरा भयो भने आर्मी बनाउँछु। उसले देशको सेवा गर्नेछ। तर आज तिमीले देखेको सपना भन्दा पनि ठूलो काम गरेर देखाएको छ तिम्रो छोरीले। उसले कुनै पनि छोरी मान्छे छोराहरू भन्दा कम हुँदैनन् भन्ने प्रूफ गरिदिएको छ। ऊ प्रति नेपाल आर्मी गर्व गर्दछ। Daddy एकदमै खुसी हुनुहुन्छ। आज बल्ल म उहाँको छोरी हुनुमा साच्चै नै गर्व गर्नुहुन्छ। मैले नेपाल आर्मी जोइन गर्नुको कारण सुदीपले पनि राम्ररी बुझ्छ र ऊ अब नेपालमै बसेर केही गर्ने सोचमा छ। अनि म सायद यो सब कुरा नभएको भए आज जुन मलाई महसुस भइरहेको छ त्यो कहिले पनि हुँदैन थियो होला ड्याडीको सपना मेरो नि सपना भएर पूरा हुनेछ म लेफ्टिनेन्ट रोसना केसी देश र जनताको सेवा गर्न सधैँ तम तयार रहन्छु।